ठिक्क अब देश पल्टिन्छ उल्टिन्छ, त्यसपछि आउँछ महाकालीको संसार, त्यसपछिबाट चिम्टाले चुर्दा चुर्दा कसका के ढाड भाँचिने हुन् कि नाक भाँचिने हुन् कि खुट्टा भाँचिने हुन् अनि थाहा पाउँछन्। त्यसपछि बन्छ क्या यहाँ देशमा कानुन। अहिले बन्दैन, अहिले चाहिँ हामी बोलेर केही हुँदैन, हाम्रो कुरा कसले पत्याउने? त उहाँभन्दा सिनियरमा त भुवन दाईहरू, हाम्रो शिव दाईहरू होइन, अब उहाँहरू धेरै माथि हुनुहुन्छ त्यो सिनियरको हिसाबमा। तर महानायक भनेर कमाएको नेपालमा चाहिँ गरेको भनेको राजेश हमाल नै हो। उहाँले रङ बोल्नु भएको छ, यसरी बोल्नु मिल्दैन। किनभनेदेखि किन मैले उहाँलाई त्यसरी कुरा गरिरहेको छु भनेदेखि राजेश दाईलाई मैले धेरै मुभीमा काम गरेँ, धेरै हिरोसँग काम गरेँ, तर उहाँको व्यवहार, उहाँको एउटा पर्सनालिटी, एउटा उहाँको टाइम टेबल होइन, हरेक कुरा उहाँको यस्तो छ कि। र अर्को कुरा फेरि म त फिल्म उहाँसँग खेलेँ, फेरि म निर्माता भएर पनि फेरि उहाँलाई पनि मैले फिल्म खेलाएँ होइन। अनि खेलाउँदाखेरि पनि उहाँहरूको कुनै डिमान्ड पनि थिएन। मैले दाइ कति के गर्ने भन्दाखेरि मेरो इच्छाले मैले पैसा दिए हो। उहाँलाई धेरै रोल पनि नचाहिने के, जो हाम्रो फिल्म बिक्थ्यो नि उहाँहरूको टाउको मात्रै राख्दै पुग्थ्यो। राजालाई है गरेर एकचोटि डाइलग गरिदियो भने त्यो पुग्यो क्या जनता हाम्रो दर्शकहरूलाई। त्यस्तो थियो, त्यस्तरी हामीले मुभीमा हामीले बनाएर पनि उहाँको सम्मान हामीले देखेका छौँ र उहाँसँग काम गरेर पनि उहाँ को हो भन्ने कुरा थाहा छ। र आज आएर उहाँहरूले त्यो 2-3वटा फिल्ममा गयो भनेर त्यो अहिले राम्रो चल्यो भनेर त्यसरी उहाँहरूलाई त्यो फिल्म लगाउन मिल्दैन। मैले देखेको उसमा महानायक सबभन्दा पहिलोमा राजेश दाई, त्यसपछिबाट सेकेन्डमा निखिलजी, उहाँ पनि प्रोड्युसर हुनुभयो, त्यसपछि केटीमा चाहिँ म हो। घर त मेरो 4-5वटा छ होइन, तर अब घरै भएर मात्रै पनि अब म अरू भन्दा म धनी, म यस्तो कुरा पनि मैले आफूले गर्न रुचाउँदिनँ। दिपाजीहरूले चाहिँ राजेश दाईलाई त्यो भनेको हुनाले आफू हिरो बन्न खोजेको, महानायक आफूहरू बन्न खोजेको होला। उहाँहरूलाई मैले चाहिँ उहाँहरू कलाकार हो, राम्रो कलाकार हो होइन, एउटा काम पनि धेरै राम्रो गर्दै आउनु भएको हो। तर यो कुरा चाहिँ उहाँको मलाई नपचेको। आदरणीय दर्शकबिन नमस्कार। आज हामी एकदमै फरक खालको इन्टरभ्यू लिँदैछौँ र जुन आजको इन्टरभ्यू पक्कै विशेष पनि हुनेछ भन्ने मैले आशा राखेको छु। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका हिजोको दिनको निकै चल्तीका कलाकार हुनुहुन्छ, साथै अहिले उहाँ समाजसेवामा पनि यतिकै व्यस्त हुनुहुन्छ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ र तपाईँले देखिरहनु भएको छ रुखमा बसेर आज इन्टरभ्यू लिइरहेका छौँ। तपाईँलाई अचम्म पनि लाग्न सक्छ यो के कारणले लिइरहेका छौँ भन्ने एकैछिनमा थाहा पनि पाउनुहुन्छ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ जेनी कंवर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आदेश भन्न चाहन्छु तपाईँहरूलाई। हजुरको चाहिँ नाम चाहिँ के भनिन्छ यो ड्रेसमा चाहिँ? मेरो ड्रेसमा त अब अहिले म चाहिँ एउटा सियानाथ हो होइन, सियानाथ हो। त्यही भएर अब ड्रेस त मेरा हरेक दिनका हरेकहरू अलग अलग छन् होइन, एउटै ड्रेस लाउनुपर्छ भन्ने छैन। र म कस्तो छु भने कानै चिरेर बसेको भएदेखि एउटा ड्रेस छुट्टिन्थ्यो, तर म गृहस्थीमा छु होइन, कान मैले छेडेको छैन, त्यसले गर्दाखेरि मैले हरेक किसिमका ड्रेस पनि लगाइराखेको छु। तपाईँ नेपाली चलचित्र क्षेत्रको पनि हिजोको दिनको एकदमै चर्चित कलाकार हुनुहुन्छ। रुखमा चाहिँ किन चढ्नु भएको छ? अब यो रुखमा किन चढेँ भन्दाखेरि अब यो रुखमा यो प्राकृतिकका जति पनि चराचुरुङ्गीहरू छन् नि, उहाँहरूले रुख किन मन पराउनुहुन्छ खोइ। त्यही भएर मलाई पनि त्यस्तो आवाज भयो, म पनि रुखमा बसेर एकछिन आनन्द लिन पाएँ। त्यसको आनन्द संसार अर्कै छ क्या। यो फ्रेस हावा, अक्सिजन मजाले लिन पाइयो होइन, न कुनै हावा छ, न धुलो धुवाँ छ, न कसैको छ, चराचुरुङ्गीको आवाज छ, सरर हावा छ, आनन्द छ। त्यही भएर यहाँ त स्वर्ग जस्तो लागेर मैले त रुखको उसमा लिएर आनन्द गरेर बसेको। हजुरहरूले त फेरि यही रुखलाई पनि नछोडेर आउनुभयो त। आनन्दको लागि नै यहाँ बस्नुभयो त्यसो भने?
सबैभन्दा मान्छेलाई चाहिने भनेको आनन्द हो होइन। अब त्यो आनन्द कहाँ पाइन्छ त भने त्यो पाउने भनेको प्राकृतिकमै हो नि। जब हामी भिडभाडमा गयो भने त हामी त एकछिन पनि बस्नु कति गाह्रो हुन्छ होइन, यतै धकाला धकल उतै के गरागर अर्काका कुरा सुन्न कुन्नी के त्योभन्दा त यहाँ जस्तो आनन्द अनि चराचुरुङ्गीसँग यहाँका जनावरहरूसँग कुरा गरेर उनका आवाजहरू सुनेर उनका भाषा बुझेर बस्न त्यो जस्तो आनन्द त संसारमा केही पनि छैन। पेन्डेमिक सिचुएसनलाई पनि तपाईँले छल्नको लागि यहाँ आउँदा हो त्यसो भने? अब त्यो छल्न भन्नाले होइन, त्यो अब आफ्नो आफ्नो मान्छेहरूको आफ्नो आफ्नो सोच विचार हुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब मलाई यही मनपर्छ। अनि त्यसले गर्दाखेरि यहाँ जति पनि चाहिने चिज पनि यही छन्, अक्सिजन नै यही छ हामीलाई चाहिने कुराहरू होइन। अहिले मान्छेहरूले मास्क लगाएर आफ्नो अक्सिजनलाई आफूभित्रलाई अक्सिजन नदिएर भएकोलाई पनि थुनिदिने गरेर बसेका छन्, जेलमा जस्तो गरेर बसेका छन्। खै हामीलाई त लकडाउनले केही फरक पनि पारेको छैन। आनन्द कहिले यो डाँडा कहिले कुन जङ्गलमा गएको छ, कहिले कुन ठाउँमा गएर भजन गरेको छ, कहिले कुन ठाउँमा गएर सेवा गरिरहेका छौँ। हामीलाई त कसैले छेकेको पनि छैन र हामीलाई मास्क लगाउने जरुरत पनि छैन। जसले मास्क लगाइरहेको छ उसले आफ्नो काल आफै निम्ताइरहेको छ। एक त घरभित्र कोचिएर बसिरहेको छ, अर्को कुरा मास्क लगाएर आफ्नो अक्सिजन नै भित्र पठाउन नदिएपछि अनि त्यो मान्छेलाई डिप्रेसन नभएर के हुन्छ, त्यो मान्छे पागल नभएर के हुन्छ, त्यो मान्छेले अनि त्यो त्यसै त उसको लाइफ खतम भएन। खै बुझेको के हो मास्क किन लाउने? हजुर किन लाउनु रहेछ भन्दिनँ हजुर। भन्दै त मैले त जरुरत देख्दिनँ। यदि मास्क लगाएर कालले देखेको छैन, अब कालले छोडेर जान्छ भने त मलाई भन्नु केही छैन होइन। अब अहिले कोरोना लाग्यो, घरभित्र बसेर भिडभाडमा नहिँड्नु, घरभित्र कोचिएर बस्नु भने घरभित्र झन् भएभरिका परिवार त्यसैमा हुन्छ। कोही दुखीको घरमा एउटा कोठामा 10-15 जना पनि हुनुहुन्छ। अनि त्यो चाहिँ भिडभाड भएन। अनि त्यहाँ फेरि मान्छेसँगै पनि नबस अरे, एकअर्कासँग उही पनि नहुने भन्छन् होइन। अनि त्यो राखेपछि त्यहाँ चाहिँ के हुन्छ त, भित्र चाहिँ के हुन्छ त, अनि बाहिर चाहिँ खुल्ला। यो कस्तो नियम हो, यो कसले बनाएको नियम, यो के हो, म त पुरै बुझिरहेको छैन क्या। अब न अरूलाई सम्झाएर कोही सम्झिनेवाला छन् होइन, तर यो त आफैलाई बुझ्नु पर्यो नि त। खै त बुझे, खै के भयो यो लकडाउनले गर्दाखेरि सबै दिमागै खतम भयो भन्नुहुन्छ क्या उहाँहरूलाई। अब कस्तो टर्चर भयो होला त। अनि त्यसले गर्दाखेरि अब अहिले सबैलाई यही भगवानै चाहिए रहेछन्, भगवानकै प्रति भनेर आइराख्नु भएको छ, हामीलाई खोज्दै आइराख्नु भएको छ। त केही छ होला नि त होइन। भगवानको अगाडि कहीँ पनि यो मास्क लगाएर छुपेर लुकेर यो भित्र कोरोना भनेर भित्र हालिदिएर केही हुँदैन। जब हाम्रो काल आयो भनेदेखि हाम्रो जुन दिन भगवानले जन्म दिनुभएको छ एक दिन उहाँले नै लाने हो। त्यही भएर यदि हाम्रो काल आएको रहेछ भनेदेखि हामी घरभित्र लुके पनि हामीलाई लिएरै जानुहुन्छ, मास्क लगाए पनि लिएरै जानुहुन्छ, म डाँडामा आएर आनन्द भएर बसे पनि लिएरै जानुहुन्छ होइन। तर त्यो टर्चरमा बस्नुभन्दा त बरु ल मेरो टाइम आएको रहेछ भने त यहाँबाट रुखबाट अहिले बाँचुन्जेलसम्म त म त आनन्द आफ्नो मस्तीको सागरमा डुबेकी छु नि त होइन। काल आएको रहेछ भने त मलाई त छोड्नुहुन्न, यो पनि रुखमा बसेको रहेछ भने छोड्नुहुन्न, त्यो भित्र बसेका रहेछन् मास्क लगाएर यिनीहरूलाई लानुहुन्न भनेर पनि छोड्नुहुन्न होइन। म चाहिँ यसरी बुझ्छु। त्यही भएर यो हरियाली भनेको, यो रुख बिरुवा भनेको, यो चराचुरुङ्गी भनेको यो सबै सत्य हो, भगवानकै यही हो। के अरे प्राकृतिक भनेको के हो त, यही त हो नि। सत्य भनेको के हो त, अनि प्राकृतिक हजुर अब हो त। समाजसेवी पनि अब मैले आफूले सक्दो गरेकै छु। अब कलाकारमा पनि मैले आफूले गर्दो मैले गरेँ। अनि निर्माता पनि भएर त्यो पनि गरेँ। आर्ट अफ लिभिङको टिचर भएर पनि सेवा गरेँ। अब मैले हरेक ठाउँमा त मैले अहिले आएर एउटा नाथ बनेर पनि म जोगी भएर कुनै उ गरेर बसेको होइन, एउटा भजन कीर्तन गर्नु। अनि त्यो माथिबाट मैले यहाँ सक्दो मैले कसैलाई कहाँबाट हुन्छ चामल सामल मैले गोरखनाथमा पनि सबैलाई यताउति जसलाई जे सक्छु मैले गरेको छु, त्यो पनि सेवा नै हो। अब घरमा पनि मैले अब लकडाउनदेखिको मैले घर भाडाहरू सबै छोडिदिएर मान्छे राखेको, त्यो पनि सेवा नै हो होइन। अब त्योभन्दा अरू त मैले के गर्नु, म त यो अहिलेको सरकार त होइन नि, मसँग त जनताका पैसा त थुप्रो छैन नि कि मैले सबैलाई गर्न सक्ने। आफूले जहाँ जे सकेँ मैले त्यो गरेको छु
भनेपछि कलाकारहरूमा चाहिँ बढी घर हुने व्यक्ति तपाईँ पनि हुनुहुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ नि। तपाईँको धेरै घर छ अरे, समाजसेवामा त्यसरी नै राख्नु भएको छ अरे भन्नुभएको छ। कतिवटा घर छ तपाईँ? अब घर त मेरो छ 4-5वटा छ होइन। तर अब घरै भएर मात्रै पनि अब म अरू भन्दा म धनी, म यस्तो कुरा पनि मैले आफूले गर्न रुचाउँदिनँ। तर आज यो कुरा पनि मैले अहिलेसम्म कसैलाई गरे पनि छैन। जान्नेलाई सबै कुरा थाहा छ, नजान्नेहरूले चाहिँ अब अहिले यो मैले अरूलाई पनि मैले के भन्न चाहेको छु भने जति पनि सेवा भनेको अहिले मैले जहाँ जसरी गरेँ म त्यो सेवामा गरेँ। र मैले काठमाडौँको या त अन्य जहाँका पनि नेपालका हामीहरू जति पनि छौँ र आफ्नो घरमा समस्या परेका कतिहरू अहिले अड्केर बस्नु भएको छ, कोही गइराख्नु भएको छ गाउँतिर। यदि यहाँ अड्केर बसेकाको कसैको पनि अहिले काम धन्दा कसैको पनि छैन। र अर्को कुरा हुन त अब हाम्रो पनि छैन है अहिले। अब मैले त दिएँ, मेरो पनि आउने बाटो बन्द छ है। अरूले सोच्ला मेरो यत्रो घर रहेछ, अहिले टन्न पैसा राखेकी थियो होला अनि ऊ मजाले खाइ होली बसी होली होइन, त्यही भएर फ्री छोडिदिएको होला भने होला। त्यो पनि होइन हो, अलिअलि पैसा थियो, यो 3-4 महिना भइसक्यो, सबै सक्यो। अब पहिला लाग्थ्यो अब 1-2 महिनामा खुल्ने होला भनेर दिल खोलेर सेवा गरियो, खुवाइयो, दियो होइन। तर अब त खोलेन, नखोल्दाखेरि काम धन्दा सबै चौपट भइराखेको छ। चौपट भएर अब मैले आफूले गरेको त मैले बोलिसकेको कुरालाई त फेरि मैले फिर्ता गर्नु त भएन होइन। अनि त्यसले गर्दा म आफ्नो सेवामा गरिरहेको छु। र मैले अरूलाई पनि काठमाडौँवासी घरबेटीहरूलाई 2 हात जोडेर मैले के भन्छु भने यदि कसैको काम छैन र उहाँहरू धेरै समस्यामा पर्नु भएको छ भने तपाईँहरूले पनि त्यति एउटा भाडालाई मात्रै पनि केही समय उहाँहरूलाई हेरिदिनु भयो भने तपाईँहरूको पनि धेरै कल्याण हुन्थ्यो, तपाईँहरूलाई पनि राम्रो हुन्थ्यो। त्यो सेवा नै धर्म हो। यो सेवा भनेको कुरा त जहिले पाए तैले गर्नु पनि पाइँदैन। यसको लागि अब अहिले अब एकदमै यो संसारलाई आपद विपद पर्यो होइन। र त्यही बेलामा हामीले अरू बेला त हामीले उहाँहरूसँगै त हामीले बाल लिएर खाएका थियौँ नि त होइन। तर अहिले अब उहाँहरूसँग पनि भएन, हामीसँग पनि भएन। तर घर भएर अलिकति केही समयलाई छोडिदिँदा के हुन्छ त भाडा भनेर मैले सबैलाई भन्न चाहन्छु। र त्यो गरिदिनु होला यदि हजुरहरूको मनमा त्यस्तो सत्य भाव छ भने। होइन भनेदेखि कोरोना आइराख्नु भएको छ है, फेरि उहाँले यो सत्य र असत्य छुट्याउने आएको हो। कोरोनाले छुट्याउँछ किन छुट्याउँदैन? छुट्याउने भनेको यही त हो नि। अनि किन कोरोना लागिरहेछ त मान्छेलाई? किन मान्छे फटाफट मरिरहेछ नि त? तर यहाँ त कोरोना मात्रै होइन, कोरोनाले त उहाँहरूले 24 घन्टा नै अहिले पूजा गरिराख्नु भएको छ होइन। आज यति मरेर भोलि यति मरेर भन्नुभएको छ, त्यही टिभी हेर्नु भएको छ, मास्क लगाउनु भएको छ, घरभित्र बस्नु भएको छ। अनि उहाँहरूलाई खालि दिमागमै त्यही पसिसक्यो क्या, कोरोना पस्यो। तर यहाँ मर्ने त खान नपाएर मर्न थाले, बाल तिर्न नसकेर मान्छे सुसाइड गर्न थाले। यही जङ्गलमा कति मान्छे मरिरहेछन् खान र बाल तिर्न नसकेर। हजुर, तपाईँ लकडाउन यो कोरोनाको समयमा चाहिँ यसरी चाहिँ यहाँनिर शान्त ठाउँमा आएर बस्नुभयो कि अन्य बेलामा पहिल्यैदेखि आउनुभयो? खास अलिकति होइन, मेरो चाहिँ यस्तो हो, अहिले बढी अब यति यो पिरियडमा यो लकडाउनभन्दा अगाडि पनि म धेरै ठाउँमा गएर मेरो आफ्नो तपस्या छ होइन। मैले अरू जस्तो होइन, म अरू जस्तो जग्गा म यहाँ बसेर फोटो खिच्दै हालिनँ मैले होइन। म यहाँ तपस्या गर्न जान्छु पनि मैले भनिनँ, यो कुरा त मैले घरमासम्म पनि भनिनँ। तर म तपस्वी म बच्चैदेखिबाट हो। म जहिले पनि कहिले कहाँ अब यहीँ नेपालमा पनि हरेक म मन्दिर नगएको कुनै ठाउँ छैन। अब युरोप कन्ट्रीतिर पनि म धेरै ठाउँमा गइसकेको छु, गल्फ कन्ट्रीमा पनि धेरै ठाउँमा गइसकेको छु, अनि इन्डियामा पनि त्यत्तिकै गएको छु होइन। अनि त्यसले गर्दाखेरि म तपस्या गर्नै जाने हो, कुनै म त्यो गर्न पनि गएको होइन होइन। अनि त्यसले गर्दाखेरि अहिले लकडाउनको जब यहाँ भयो त्योभन्दा म 2 दिन अगाडि आएको थिएँ। आएर पनि त्यसपछिबाट हामीले अब खानाहरूको आफ्नो सेवा त्यो पनि गरायौँ होइन। त्यसपछिबाट त्यो पनि कार्यक्रम गऱ्यौँ केही समयसम्म। त्यसपछिबाट फेरि खाना राहतहरू कहाँबाट हुन्छ, कसरी हुन्छ होइन, आफूसँग हुँदाखेरि आफ्नो पनि मैले गरेँ। त्यसपछिबाट मैले पुरा नगरपालिकासँग पनि मैले मागेर सबलाई बाँडेँ। त्यसपछिबाट अब कोही हाम्रा सभासद दाइहरूसँग उहाँहरूसँग मागेर बाँडेँ। अनि कोही यो अब ओडामा गएर सबलाई भनेर उहाँहरूसँग लिएर सबलाई बाँडेँ होइन। मैले अब त्यो सेवा गर्दै आएँ। अब त्यो गर्दै अब अहिले आएर फेरि अब हामीले हवन गरिरहेछौँ गोरखनाथमा हरेक शनिबार। अनि त्यसपछि विश्व रूपमा फेरि आएर हामीले भजन गरिराखेका छौँ। अब अनि त्यसले गर्दाखेरि केही न केही सेवा, यो पनि सेवा हो नि। मलाई त आफूलाई सेवा के चाहिएको छ त? म त दिनभरि आनन्द जहाँ हुन्छ त्यही गरेर बसे हुन्न र। तर त्यो सेवा पनि मैले सबैको मनको लागि
लागि हो क्या, उहाँहरूको आत्माको लागि, उहाँहरूको विचारको लागि। किनभने यो भजनले पनि कति भाइबहरू नकारात्मक भाइबहरूलाई खतम पारिदिन्छ नि त। कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ यहीँनिर तपाईँहरूले जङ्गलमा गर्नुभएको? यो अब अलिअलि त पहिला पनि मैले त अब आर्ट अफ लिभिङमा यताउति पनि गरिरहेको छौँ हामीले हप्तामा त्यतातिर होइन। अनि त्यसपछि अहिले यहाँ लगातार भनेको अन्त कतै नगरेर गोरखनाथ र विश्वरूपा गर्न थालेको लगभग भइसक्यो 2-3 महिना यस्तो भइसक्यो। 2-3 महिना भइसक्यो। भनेपछि तपाईँले ठ्याक्कै कतिवटा घर चाहिँ तपाईँले चाहिँ फ्री रूपमा चाहिँ अहिले सेवा दिँदै? सबै नै त्यही छ। म अहिले अपार्टमा बस्छु होइन, म अपार्टमा बस्छु। होइन त्यो पनि आफ्नै हो, त्यो पनि आफ्नै हो। मनकामना हल पहिला थियो नि सनराइज सिटी होम, त्यहाँ चाहिँ मेरो फ्ल्याट छ। हामी फ्यामिलीहरू हामी त्यहाँ बस्छौँ होइन। अनि अरूहरूलाई चाहिँ अब सबै त्यसरी दिएको छ हामीले। पछिल्लो अवस्थामा तपाईँको एउटा इन्टरभ्यू हेरेका थियौँ, तपाईँ जङ्गबहादुरको नातिनी भन्नुभएको थियो। कसरी पर्नु? म चाहिँ किनभने म कुँवर परिवारको हो होइन। अब बलभद्र कुँवर पनि सबै मेरा नै हुन्। अब राणाहरू पनि हामी कुँवर राणा एउटै हो, हाम्रो गोत्र एउटै हो, हाम्रो सबै एउटै हो। अब लेख्नलाई पनि अब कसैले राणा लेख्छन्, कसैले कुँवर लेख्छन् होइन। अनि त्यसले गर्दाखेरि अहिले यो जुन विश्वरूपाको ठाउँ पनि यहाँ जति यहाँ कुवा बनाइएका छन्, यो जति यो प्रकृति हामीले यो रुख बिरुवा देखेका छौँ होइन। यहाँ जे जति यी मन्दिर यी दरबार यहाँका उयोहरू सबै मेरै पुर्खाले बनाएको। यो रुखहरूसम्म यी सबै यो इङ्ल्याङबाट लिएका रुखहरू पनि यहाँ छन् होइन। ठुलो ठुलो योहरू पनि सबै बेलायतबाट लिएर आएका छन् होइन। यीहरू सबै मेरा पुर्खाले रोपेकाहरू हुन्। अनि त्यही भएर पनि मलाई यहाँ आफ्नो जन्मभूमिमा त मेरो त्यसै माया छँदैछ होइन। यति माया छ भन्ने कुरा त्यो मलाई र ईश्वरलाई थाहा होला। नत्र माया नहुन्थ्यो भनेदेखि मेरो फ्यामिली धेरै विदेशमा छन्, म त कतिपटक विदेशमा जाने, म पनि उतै गएर भाँडा माझेर बस्थेँ होला। अब हामीले त त्यही त हो नि गर्ने त विदेशमा गएर। तर मलाई कहिले पनि विदेशमा मलाई बस्न मलाई रुचि लागेर, मलाई यहीँको प्रेम छ, यहीँको आफ्नो के अरे यो नेपाली माटोको मलाई प्यारो छ। यसैमा हुर्के, यसैमा बढेँ, यसैमा खेलेँ, यसैमा नै मर्नु पाएँ हुने मेरो इच्छा चाहिँ यही हो। त्यसैले गर्दाखेरि मैले चाहिँ आफ्नो माटोलाई छोडेर अर्काको देशमा गएर गुलामी चाहिँ म गर्दिनँ। भनेपछि तपाईँलाई समाजसेवा पनि गर्नुहुन्छ, तपाईँ चलचित्रकर्मी पनि हुनुहुन्छ। कसैले तपाईँलाई भन्दैन किन यसरी बस्नु भयो होला, यसरी चर्चित व्यक्ति, यसरी समाजसेवी व्यक्ति कसैले भन्नुहुन्न? भन्छ कतिले कति त केसम्म भन्न आउनुभयो भने होइन जेनीजी तपाईँलाई के टेन्सन भएर आएको हो कि तपाईँ यस्तो ठाउँमा यो मन्दिरमा यस्तो ठाउँमा किन त्यस्तो मान्छे यस्तो किन गर्नुहुन्छ, त्यत्रो 60-70 लाखको गाडी चढेर आउनुहुन्छ, आएर फेरि यो जङ्गलमा यसो गर्नुहुन्छ, तपाईँहरूलाई कहाँ हामी आश्रम बनाइदिन्छौँ, कत्रो दरबार चाहियो भन्नुभयो क्या उहाँहरूले। अनि मैले भन्दाखेरि तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? जब मलाई आफ्नै घरमा त मलाई सबै कुरा हुँदै त मलाई त्यो मन नपरेर यहाँ आइराखेर आफ्नो आनन्द लिइराखेको छु भने अनि तपाईँहरूले बनाएको त्यो आश्रममा मलाई के को रहर छ र बस्नलाई? म त एक ठाउँमा बस्ने मान्छे होइन। आज कहाँ आउँछु, भोलि कहाँ आउँछु, पर्सि कहाँ आउँछु होइन। कोही एकै ठाउँ बसेर मैले त कुनै बिजनेस व्यापार होइन नि त। अहिले त यो त लकडाउनको समय आइराखेको छ। त्यसले गर्दाखेरि मैले आफूले कहाँ कहाँ जानुपर्ने ठाउँमा मेरो तप कहाँ हो, मेरो काम कहाँ हो, म को हो भनेर खोज्न जाने ठाउँहरू त सबै अहिले ब्लक भएको छ नि त, जान त मना गरिरहेछ नि त। त्यही भएर म यहाँतिर आएर आनन्द लिइराखेको छु। नत्र त मेरो देख्नुहुन्न मोठ मन्दिर कहिले मुक्तिनाथ पुगेको हुन्छ, कहिले म मानसरोवर पुगेको हुन्छु, कहिले म कहाँ म त पुरा कहिले कामाख्या पुगेको हुन्छु, कहिले हिमाचल पुगेको हुन्छु, कहिले महासागर पुगेको हुन्छु, कहिले हरिद्वार पुगेको हुन्छु, कहिले मुक्ति। अब मेरो हरेक ठाउँमा छ के। त्यसो भने अब जेनी कुमारले चाहिँ सबै कुरा छोडेर चाहिँ अब आफ्नै चाहिँ एउटा खुसीको लागि मात्रै अब चाहिँ टाइम दिन लागे हो भन्नु मिल्छ? अब चलचित्र क्षेत्रतिर चाहिँ छोड्न लाग्नु भयो? मिल्दैन, त्यो भन्न मिल्दैन। मैले केही छोड्या पनि छैन। यो त मैले सेवा दिए हो नि त। मैले उहाँहरूलाई अहिले उयो गरेर सधैँलाई उयो त होइन नि त, त्यो त सेवा। उहाँहरूको जहिलेसम्म आफ्नो उयोहरू उहाँहरूलाई अलिकति उयो हुँदैन, सहज हुँदैन, तबसम्मको लागि भोलिपर्सि त उहाँहरूले त आफ्नो सबैको आफ्नो गरिहालेर बस्नुहुन्छ नि। र मैले पनि त्यो यो बेलालाई मैले अरूलाई पनि त त्यही भने नि, जो मान्छेलाई साह्रो गाह्रो आफ्नै परिवार त हो नि बालमा बस्नेहरू पनि होइन र। हामीले त त्यसरी सम्झिनु पर्यो नि त। आज यी घर भएर भोलि अहिले जसले पनि यो कुरा बुझ्नु भएको छैन नि, यो भोलि बिहान कोही पनि नरहेर तपाईँहरू कोही पनि आएर भाडामा बस्दैनन् भनेदेखि त्यो घर त त्यसै मसान घाट भएर जान्छन् नि होइन र। अनि तर हामीले जाँदाखेरि लिएर जाने भनेको के हो?
एक दिन त हामीलाई मर्नु छ। के रहेछ? मरेर जाँदाखेरि लिएर जाने भनेको हामीले अहिले जति पनि सेवा गर्न सक्यौँ भनेदेखि हाम्रो बाटो खर्ची भनेको त्यही हो। र यो बेलामा पनि हामीले कसैलाई पनि केही पनि गर्न सकेनौँ, कुनै पनि सेवा गर्न सकेनौँ भनेदेखि त्यो मान्छेलाई त अब उहाँको छानबिन कार्यक्रम आइरहेको छ भनिरहेको छु मैले। अब त्यो त भइ नै हाल्छ। छानबिन माथिबाट नै हुन्छ हैन? यो माथि यो कसैले गरे होइन, यो कुनै पनि नेताले पनि गरे होइन। अहिले भन्ने बेलामा यिनीहरू नेताहरूको कुरामा चाहिँ कस्तो भइरहेछ भने उहाँहरूले अहिले पनि उहाँहरू त वही सत्ताको वही कुर्सीको लागि लड्नु भएको छ होइन। यस्तो बेलामा पनि जनताले खाए कि खाएनन्, भोकमा कसरी मरेका छन्, कति मान्छे कसरी मरेका छन् होइन। यो बेलामा बचाउँ है, यिनीहरूकै पैसामा हामी राज गरेर बसेका छौँ। यतिखेर चाहिँ हामीले गर्नुपर्छ भने खोइ एउटा नेताको कसैको आछ मनमा आयो? कसैले केही गरेको देख्नु भएको छ? अरूले गर्दाखेरि पनि अरूले राहत केही गर्न खोज्दाखेरि पनि त्यसैसम्म पनि नदे भनेर समातेर ओडामा लगेर दिनुपर्छ भने त्यहाँ अनि लगेर अलिअलि भएकाले दियो भने पनि ओडाकाले पनि कब्लाका खाने आधीका आधी खाइदिने, अलिअलि पनि आफ्नै मान्छेलाई बाँडिदिने। यही हो त। खै त जनताले बुझेको खोइ। त्यो देखिरहनु भएको छ। त्यो जनप्रतिनिधिमा मात्र होइन, चलचित्र क्षेत्रमा पनि त्यस्तै कुराहरू चाहिँ अहिले राजनीतिकरण, नेपोटिजम, ग्रुपिजम जस्ता कुराहरू आइरहँदा चाहिँ पछिल्लो अवस्थामा महानायकको कुरा महानायकको उसमा के भन्नुहुन्छ? मैले के भन्छु भनेदेखि मेरो कसैसँग दुश्मनी छैन र सत्य तथ्य तपाईँको दुध पानी छुट्याएर चाहिँ तपाईँले छातीमा हात राखेर भनिदिनु होला अहिले। मेरो सबैभन्दा छाती भनेको मेरो चिम्टा हो। चिम्टा भनेको महादेवको यही हो। त्रिशूल चिम्टा भनेका यिनी हुन्। र म 18-19 साल मैले आफ्नो यो फिल्म क्षेत्रमा बिताएको छु होइन। म अहिले यो के अरे नाथ भएर म पर हटेको छैन। फेरि मैले आफ्नो मौलिकता लिएर फेरि आफ्नो भाषा संस्कृति अनि हाम्रो यो युगमा के भएको थियो त कली र सत्यको, यो त अब सत्य चलिराखेर त यहाँ अहिले यत्रो भएको छ नि त, यो त मासिनाला भइरहेको हो नि त। अनि यो मैले आफ्नो एउटा अब आउने पिँढीलाई एउटा भोलि बिहान पनि इतिहास हेर्न मिलोस् क्या। जस्तो अहिले हाम्रा बाउबाजेका यी रुख भनेर म अहिले चिचाइरहेको छु नि। भोलि बिहान मैले पनि मुभी बनाउँदाखेरि मैले आफ्नो मौलिकतालाई लिएर, भाषा संस्कृतिलाई लिएर र इतिहासमा रहने खालको फिल्म जस्तो अस्ति त मैले बनाएँ। तर ती भनेका अब त्यस्तै थिए। मलाई पनि अब आफ्नो हामी अब त्यही किसिमको थियो नि त। अहिले जति यति बुद्धि पनि थिएन, यसरी बोल्नु पनि भएन। यतातिर आफ्नो साधना अलग थियो। त्यो बेलामा मैले कर्म पनि त गर्नु पर्यो नि त, खानु पनि त पर्यो नि त होइन। अब त्यतिखेर मलाई त्यसको बढी जरुरत थियो होला अनि मैले त्यो गर्न खोजेँ, गरेँ पनि। अनि त्यसले गर्दाखेरि अहिले मैले के भन्छु भने अब महानायकका कुरामा आएका छन् होइन। फिल्म क्षेत्रमा मलाई नचिन्ने कोही पनि छैन र महानायक जो हो राजेश हमाल दाई भन्छु मैले। उहाँसँग म बहिनी बनेर पनि खेलेँ, बुढी बनेर पनि खेलेँ, गर्लफ्रेन्ड बनेर पनि खेलेँ होइन। अनि मैले उहाँसँग धेरै मैले मुभीहरूमा काम गरेको छु। त्यसपछि निखिलजीसँग अनि त्यसपछिबाट अहिले अब दिपाजीहरूका कुरा आएका छन् होइन। दिपाजी त्यो दिपाजी भनेको अब मभन्दा चाहिँ उहाँ चाहिँ अब उहाँ त मभन्दा एउटा सिनियर हो होइन, सिनियर हो। तर हामीले उ गर्दाखेरि एउटा दुईवटा मुभी उहाँले गर्नुभएको थियो। त्यसपछिबाट उहाँहरू चाहिँ यस्तो एफएमतिर होइन कता चाहिँ मैले त्यसरी देख्थेँ, त्यतातिर देख्थेँ। तर उहाँहरू हामी त्यस्तरी मुभीमा हुनु भएन। पछि आएपछि उहाँहरूले सिरियल गर्नुभयो आफ्नो ठाउँमा। उहाँहरूले काम गर्दै जानुभयो, धेरै राम्रा काम गर्नुभयो। फेरि मैले नराम्रो पनि भन्नु मिल्दैन। तर महानायकको कुरामा राजेश दाई भन्दा अगाडि हुन त उहाँभन्दा सिनियरमा त भुवन दाईहरू, हाम्रो शिव दाईहरू होइन। अब उहाँहरू धेरै माथि हुनुहुन्छ त्यो सिनियरको हिसाबमा। तर महानायक भनेर कमाएको नेपालमा चाहिँ गरेको भनेको राजेश हमाल नै हो। उहाँले रङ बोल्नु भएको छ। यसरी बोल्नु मिल्दैन। किनभनेदेखि किन मैले उहाँलाई त्यसरी कुरा गरिरहेको छु भनेदेखि राजेश दाईलाई मैले धेरै मुभीमा काम गरेँ, धेरै हिरोसँग काम गरेँ। तर उहाँको व्यवहार, उहाँको एउटा पर्सनालिटी, एउटा उहाँको टाइम टेबल होइन, हरेक कुरा उहाँको यस्तो छ कि। र अर्को कुरा फेरि म त फिल्म उहाँसँग खेलेँ, फेरि म निर्माता भएर पनि फेरि उहाँलाई पनि मैले फिल्म खेलाएँ होइन। अनि खेलाउँदाखेरि पनि उहाँहरूको कुनै डिमान्ड पनि थिएन। मैले दाई कति के गर्ने भन्दाखेरि मेरो इच्छाले मैले पैसा दिए हो।
होइन उहाँहरूले त्यो डिमान्ड राख्नु भएन न उहाँले राख्नुभयो न निखिलजीले राख्नुभयो त्यो बेलामा हामीले मुभी बनाउँदाखेरि र हामी उहाँहरूसँग खेल्दाखेरि उहाँहरूलाई धेरै डायलग पनि चाहिन्थेन उहाँलाई धेरै रोल पनि नचाहिने के जो हाम्रो फिल्म बिक्थ्यो नि उहाँहरूको टाउको मात्रै राख्दै पुग्थ्यो राजमलले है गरेर एकचोटि डायलग गरिदियो भने त्यो पुग्यो के जनता हाम्रो दर्शकहरूलाई त्यस्तो थियो त्यस्तरी हामीले मुभीमा हामीले बनाएर पनि उहाँको सम्मान हामीले देखेका छौँ र उहाँसँग काम गरेर पनि उहाँ को हो भन्ने कुरा थाहा छ र आज आएर उहाँहरूले त्यो 2-3वटा फिल्ममा गयो भनेर त्यो अहिले राम्रो चल्यो भनेर त्यसरी उहाँहरूलाई त्यो फिल्म लगाउन मिल्दैन मैले देखेको उसमा महानायक सबभन्दा पहिलोमा राजदाई त्यसपछिबाट सेकेन्डमा निखिलजी उहाँ पनि प्रोड्युसर हुनुभयो त्यसपछि केटीमा चाहिँ म हो म किनभने म कसरी हो भने अहिलेसम्म एउटा रेकर्ड देखाउनुहोस् जेनी कुँवरले कति मुभी बनाउँदाखेरि मसँग काम गरेको हिरो हिरोइन या त त्यो मेरो आफ्नो त्यो काम गर्नेहरू जो मेरा स्पोर्ट बोयहरू जति पनि मसँग काम गर्ने मेरो परिवार छ नि क्यामराम्यान देखेर कतिजना जोडिएका हुन्छन् उहाँहरूलाई सोध्नु जेनी कुँवरले कसरी फिल्म बनायो एक पैसालाई कसैले मार्यो कि कहिले यसले केही तिमीहरूलाई केही दुःख दियो कि अनि एउटा विशुद्ध रूपले फिल्म बनाएर मसँग यति खुसी हुन्छन् मैले फिल्म बनाउँदाखेरि मेरो मेरो टिमहरू त्यो गएर मेरो टिमहरू गएर सोध्नु कि जेनी कुँवरले तिमीलाई कहिले दुःख दिएको थियो र अर्को कुरा मैले कहिले पनि कसैलाई पार्टनर राखिनँ एउटा केटीले स्ट्रगल गरेर मैले आफै स्टोरीमा बस्थेँ म आफै लोकेसन खोज्न हिँड्थेँ म आफै हिरोनी भएँ म आफै सबैलाई मैले ह्यान्डल गरेर हिँडेँ तर अरूले फिल्म बनाए मलाई थाहा छ नि त हिरोइनीहरूले धेरै निर्माता मसँग लेडिजहरू परिका दिदी आयो त्यो बेलामा क्रिसा आयो होइन अब अरूले पनि धेरैजनाले बनाउनु भयो तर उहाँहरूले एक्लै कसैले पनि बनाउनु भएको छैन त्यो साहस मैले गरेर म सिङ्गल प्रोड्युसर हो र कसैसँग मैले 5 पैसा लिएर गरेँ न मैले कसैलाई सित्तैमा खेलाएँ न कसैको मैले चित्त दुखाएँ म विशुद्ध एकदमै सत्य उसले गरेर यो कुरा त फेरि त्यही राजदाईहरूसँग त्यही मसँग गर्ने निखिलजीहरूसँग मेरो टिमसँग गएर सुध्यो भने हुन्छ तर अहिलेको मैले जति पनि अहिले मुभीमा किन धेरै काम गर्दिनँ त एउटा मुभी खेल्न गयो भने 10-15 जना के अरे प्रोड्युसर हुन्छन् अनि त्यो मैले त्यस्तोलाई मान्दिनँ हो उहाँहरूले टाइम हो उहाँहरूले गरिराख्नु भएको छ हामीले छोडिदिएका पनि छौँ उहाँहरूले गर्नु पनि भयो तर दिपाजीले एक्लै कुनै पनि गरेको छैन हो मैले फेरि उहाँलाई नराम्रो पनि भने होइन उहाँले अहिलेको पिरियडमा उहाँले पनि धेरै लामोदेखि स्ट्रगल गर्दै आउनुभयो त्यो म मान्छु होइन उहाँले अहिले एउटा डाइरेक्टरसम्म भएर काम गरिराख्नु भएको छ तर उहाँसँग कति छन् त सपोर्टर टिभी फिल्मका 101 हस्तीहरू कति छन् त त्यसमा निर्माता प्रोड्युसर त्यो त उहाँको मात्रै दिमाग होइन नि त उहाँको त सबैको दिमाग लिएर आज आएर राजदाईलाई त्यो भन्न पाइँदैन ल मसँग आउनु न मेरो कुरा गरेर ल म कुरा गर्छु नि त उहाँहरूसँग विशुद्ध मैले त्यही भने विशुद्ध मैले भने नि केटीको 3 जना पछिको मैले फेरि भुवन दाईहरू र शिव दाईहरू अरूहरूलाई फेरि मैले यसमा उयो गरेको होइन उहाँहरू त सुपरस्टार उहाँहरूको यहाँ कुरै आएको छैन तर जुन बेलाको कुरा आयो नि त होइन त्यो कुराको गर्दैछु केटीमा उहाँले अहिले आएर त्यो भन्न मिल्दैन मैले चाहिँ विशुद्ध म पनि हो है मैले यसरी काम गरे हो खोइ त हाम्रो खोज तलास खोइ अहिले हामीले कुनै अवार्ड दिँदाखेरि जेनी कुँवरले कस्तो काम गरेको थियो त एउटा निर्माता त धेरै आए धेरै गए तर त्यो कुन निर्माताले कसरी मुभी बनाएको थियो त भन्ने कुरा त खोइ त सञ्चारकर्मीहरूले बुझेको र मसँग मेरो मुभीमा को छ निर्माता को छ प्रोड्युसर अनि कसलाई मैले दुःख दिएछु अनि म पनि के नायक बनिनँ उहाँहरूसँग मैले हातमा हात जोडेर मैले त्यत्रो नाटकदेखि मैले काम गर्दै आएँ तर मैले त कहिले पनि यो कुरा उठाइन त अब आज भन्नु पर्दाखेरि मैले भने नि शिव दाईहरू भुवन दाईहरू उहाँहरू माथि हो सिनियरको कुरा उहाँहरूको अहिले मैले कुरै गर्दैन र उहाँहरूसँग हामी कसैसँग कम्पेयर गर्ने कुरा पनि होइन क्या यहाँ तर दिपाजीहरूले चाहिँ राजदाईलाई त्यो भनेको हुनाले आफू हिरो बन्न खोजेको महानायक आफूहरू बन्न खोजेको होला उहाँहरूलाई मैले चाहिँ उहाँहरू कलाकार हो राम्रो कलाकार हो होइन
एउटा काम पनि धेरै राम्रो गर्दै आउनु भएको हो। तर यो कुरा चाहिँ उहाँको मलाई नपचेको। मेरो मित्रता पनि धेरै राम्रो छ उहाँलाई। मैले एकचोटि भनेको थिएँ दिपाजी अब मेरो मुभीमा पनि तपाईँ डाइरेक्सन गर्नुपर्छ है पनि मैले त्यो पनि मैले कुरा राखेँ हो। आज फेरि मैले उहाँकै मेरो कुनै दुश्मनी छैन र हुँदा पनि हुँदैन र यो कुरालाई एउटा सत्य कुरालाई उहाँहरूलाई पचेन भने फेरि मलाई लिनु पनि छैन दिनु पनि छैन। भन्नु केही छैन। त्यसो भने हिजोको दिनमा तपाईँहरूलाई चाहिँ जुन महानायकहरूबाट सुपरस्टारहरूबाट हेरेसमेन्टको कुरा हुन्थ्यो कि हुन्थेन वा त्यस्तो कुरा अहिले बढी आइरहेछ नि त्यो कुरा? यो सबै नचाहिने कुरा हो। त्यो किन भयो भने जो पुरानो हिरोइनहरू काउन्टमा थिए अहिले पुरानोलाई अहिले उहाँले भन्नुभयो अमिताभ बच्चन छाइएको थिए भन्ने र राजदाई छाइएनन् भन्ने कुरा आयो नि त। अहिलेकाले 15-20 जना मिलेर मुभी बनाउँछन् अनि त्यसमा उनीहरू आफै खेल्छन् होइन। उनीहरूलाई त के भइरहेछ भने नाम कमाउन र विदेश जानलाई होइन। अब एउटा चर्चामा आउनको लागि मात्रै भएको छ के यो कुराहरू त। अनि त्यो जब चर्चा आउँदाखेरि चाहिँ हामीलाई त खोइ कुनै पनि डाइरेक्टरले हामीसँग यस्तो बिहेभ गर कहिले पनि भनेनन्। हामीले कहिले जिस्केर गर्दाखेरि भाइ यिनीहरू यस्तो हामीले इज्जत गर्नुपर्छ भने न कुनै नायकले हामीलाई त्यो प्रस्ताव राखे न हामीलाई कुनै प्रड्युसरले त्यस्तो गरे न कुनै डाइरेक्टरले त्यस्तो नराम्रो उ गरे होइन। अनि त्यसले गर्दाखेरि अहिले जति पनि खालि चाहिने नचाहिने पहिला काम नपाउने उनीहरूसँग काम खोज्न जाने अनि पछि अब के कुरामा चित्त बुझ्दैन अनि जे पाए त्यो भनिदिने। त्यो बेला तपाईँहरूले चाहिँ बोल्न नसक्नु भएको हो कि भन्ने खालको अलिकति होइन। म आज आएर दुनियाँको यत्रो कुरा गरेर बस्न सक्ने मान्छेले त्यो मिडियालाई सबैलाई थाहा छ यो आर्केहरूलाई सोध्नु यो दिदी धेरै छुच्ची छ भन्थे होइन। मैले त भएको कुरा अगाडि डाङ भन्दिनँ त्यसपछि मलाई मतलबै छैन। मैले भन्छ जब लिनु छैन सडन बनाउन थाल्यो भने त हामी त आफ्नो खुट्टामा उभिएका मान्छे हो नि त्यहीँ जानु पर्दैन नि त। आफ्नो खुट्टामा उभिनु भयो आफ्नो खुट्टामा नउभिएकाहरूले चाहिँ भन्नुभयो होला नि त। हो तर हो उहाँहरू आएर उहाँहरूले नै आफ्नो बेइज्जत गरेको हो क्या। उहाँहरूले खोइ त आफ्नो इन्डस्ट्रीलाई बचाएको। यस्ता कुराहरू त आएर एउटा सङ्घ संस्थामा बसेर यस्तो भयो भनेर त्यहाँतिर सल्युसन खोज्ने हो कि मिडियालाई बोलाएर बेइज्जत गर्ने हो? त बेइज्जत गर्न पाइन्छ त्यसो भने नेपाली फिल्ममा कसले गरेछ र? हेरेसमेन्ट गर्यो भनेर रुँदै गर्न भन्नुभएको चाहिँ त्यो चाहिँ झुट हो जस्तो लाग्छ हजुर? खोइ बा अब उहाँहरूको के कुरा थियो। एउटा कुरा कस्तो हुन्छ भने भोलि मैले एउटा कसैसँग लभ गरेको छु या त कुनै स्वार्थ छ हामी दुईजनाको एउटा बिचको कुरा छ भनेदेखि त्यो कुरा हामीलाई थाहा हुँदैन होइन। त्यसको हामी पछाडि पनि जाँदैन। तर त्यो हुन त कहाँ हुँदैन र कसैले तपाईँ एकैछिनको लागि मैले नै ल डाइरेक्टरलाई बरु म तैँले जे भने पनि मान्छु मलाई फिल्ममा खेला भनेर केटी नै गयो भने त के हो उनीहरूको पनि त गल्ती हुँदैन नि होइन र के हुन्छ? त्योमा त पक्कै हुँदैन नि। अनि भनेपछि त्यहाँ अब त्यो उहाँहरू दुईजनाको कुरा हो। तर एकैचोटि साम्राज्ञ जस्तो एउटा त्यस्तो राम्रो फ्यामिलीको त्यस्तो त्योभन्दा अगाडि स्यारोनजीले पनि भन्नुभएको छ त्यो लगत। अनि त्यो बेलामा उहाँहरूले किन सबै एउटा महिलाको हाम्रो त्यत्रो उयोमा आएर बोल्न किन सक्नुहुन्न त? पहिला महिलासँग आएर यो कुराहरू राख्ने हो कि मिडियालाई बोलाउने हो भनेको त बेइज्जत कसको भयो? फर्स्टमा त उहाँहरूले फेसबुक लाइभमा भन्नुभएको थियो नि। त्यही त त्यस्तो चाहिँ किन गर्यो भने भुवन दाइले त्यसको चाहिँ रिप्लाई दिनुभएपछि अलिकति चर्किया जस्तो लाग्यो मलाई चाहिँ। अब यो यस्तो हो अब हरेक क्षेत्रमा मैले भनेको चाहिँ अब हरेक क्षेत्र छानिँदै जाने हो होइन। अब यो आज चर्केको हाम्रो फिल्म लाइनमा मात्रै होइन यो विश्वमा नेतादेखि लिएर अब पर्जा दुनियाँ चर्किराखेको छ। अब कहीँ न कहीँ केही न केही त एउटा न्यु त आउनु पर्यो। त्यसले गर्दाखेरि अब आफै हामी आफै हानाहान आफै मारामार आफै काटाकाट गरेका छौँ क्या। अब यो भित्रबाट पनि फ्यामिलीबाट पनि त्यही भएको छ होइन। आमाले दाजुले बहिनी बनेको छैन बाउले छोरी बनेको छैन काटाकाट पनि त्यही भएको छ। त्यही आफ्नो शरीरका बेचाबेच पनि त्यही भएका छन्। अनि त्यसले गर्दाखेरि यो अहिलेको स्थितिमा लडेर होइन यो केही समय छ यस्तै हुन्छ किनभने आदि त जाने नै हो यो संसारबाट। अनि त्यो आदि जानको लागि त यस्तै मिलमिलाप गरेर त भएन। त्यहाँ हरेक किसिमका भएका कुरा अब हामीले त केही देखेका पनि छैनौँ सुनेका पनि छैनौँ र हामी यो अहिले पनि यो क्षेत्रमा छौँ। हामीलाई कसैले यस्ता किसिमका प्रस्ताव राखेको पनि छैन र हामीले अहिलेसम्म कसैलाई ब्लेम हामीले लगाएका पनि छैनौँ। कुनै कुरामा केही कुरा आइहाल्यो भनेदेखि यस्तै उस्तो है भनिदिएपछि कोही पनि मान्छे बोल्न सक्दैन क्या। कसैले मलाई जे नि ल तँलाई म एकदम मनपर्छ तँलाई म यसो गर्छु उसो गर्छु भनेर ल भनेर म पनि लमा ल थपेँ भने त दुईजना हामी बराबर भयौँ। यदि त्यतिकै बेलामा त्यही नै दुई चारजनालाई बोलाएर ल यो यसले के गरेको भनेर अगाडि गऱ्यो भने त
त्यो त त्यही समाधान हुन्छ नि। तर यो फेसबुकमा हालेर मिडियामा चिच्चाएर जे पाए त्यो बोलेर त्यसको त मैले त त्यसरी चाहिँ मैले चाहिँ यस्तो कुरालाई चाहिँ मैले हो आफ्नो म पनि एउटा चेली हो, उनी पनि एउटा चेली हो होइन। त्यसले गर्दाखेरि हामीले एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, एक अर्काको हामीले इज्जत जोगाउनुपर्छ। तर आज आएर यस्तो चाहिँ अलिकति त्यो चाहिँ मलाई चित्त चाहिँ बुझेको छैन होइन। जसका के गल्ती छन् भने पनि एक्सक्युज माग्ने र सरी माग्नु यस्तो यसले गर्दाखेरि हामी आज दुईजनाको मात्रै होइन, हामी सम्पूर्ण हिरोइनहरूको सम्पूर्ण हिरोहरूको सम्पूर्ण कलाकारहरूको यहाँतिर हाम्रो बेइज्जत भयो। यो इज्जतको कुरा होइन नि त, यो महाबेइज्जत भयो नि त। हामीले यत्रो 19 वर्षसम्म हामी यही क्षेत्रमा लाग्यौँ र हामीलाई कसैले के गर्यो कि हामी के केटी नै होइनौँ र कि हामी राम्री नै भएनौँ र। आज उहाँहरूलाई मात्र यस्तो किन आउँछ नि, उहाँहरूलाई मात्र किन यस्तो भइरहेछ।